सुन्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण माओवादीले राष्ट्रिय सम्मेलन तामझामका साथ नबनाउने, संसदमा बोल्न नपाएको भन्दै एमालेसँग भीमरावल रुष्ट, पोखे यस्तो असन्तुष्ट। नेपाली राजनीतिमा अगाडि बढ्दै युवा पुस्ता, संसदमा एमालेको अवरोध निरन्तर, यस विरुद्ध भीमरावलको आलोचना पनि निरन्तर। केपी ओलीका कारण माओवादीले राष्ट्रिय सम्मेलन नबोलाउने भएपछि मच्चियो हङ्गामा। नेकपा माओवादी केन्द्रले नेकपा मसालको विद्रोही समूह र प्रभात चलाउने नेतृत्वको नेकपासँग पार्टी एकीकरण गर्ने घोषणा। प्रचण्डसँग डटेर बहस गर्न सक्ने मै हुँ जनार्दन शर्मा। सत्तारूढ गठबन्धनभित्रबाट एमसिसी पास गर्न नसकेपछि एकाएक प्रधानमन्त्री देउबा भारत प्रस्थान हुँदै प्रचण्डको प्रतिवेदन राष्ट्रिय सम्मेलन अघि बाहिर नआउने। समाजवादको बाटो तयार गर्ने ब्रिफिङ, माओवादी केन्द्र र अरू दुई दलबीच एकीकरण हुँदै स्थायी कमिटिको बैठक आज फेरि बस्ने। एमाले अध्यक्ष ओलीको देश दौडाहा, अरू दललाई धुलो चटाएर एमालेलाई बहुमतमा पुर्याउन सक्लान् त आगामी निर्वाचनले बताउनेछ। तेजाब आक्रमण विरुद्धको कानुनी पारितपछि अभियन्ता थापाले ओलीलाई दिए धेरै धेरै धन्यवाद। र भर्खरै आयो निकै दुःखद खबर, प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुशील कुमार यादव आफ्नै डेराभित्र मृत्यु भेला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै छ, के भन्न चाहनु छ, आफ्नो मनका प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। दर्शकबिन, आउनु सब पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले नेकपा मसालको विद्रोही समूह र प्रभात चलाउनेले नेतृत्व गरेको नेकपासँग पार्टी एकीकरण गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेडिस डाँडामा आज शुक्रबार बसेको पार्टी स्थायी कमिटी बैठकले नेकपा मसालसँग विद्रोही गरी बनेको नेकपा मसाल, माओवादी केन्द्र र प्रभात चलाउने नेतृत्वको नेकपाको सिङ्गो टिमसँग पार्टी एकीकरण गर्ने घोषणा गरेको हो। आज शुक्रबार बिहान सुरु भएको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सम्मेलनमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदन पेश गरेका छन्। प्रचण्डले पार्टीको राष्ट्रिय सम्मेलनमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदन छलफलका लागि पेश गरेका हुन्। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आगामी पुष 11 गतेदेखि काठमाडौँमा सुरु हुँदैछ। सोही सम्मेलनमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदन अध्यक्ष दाहालले आज बिहान बसेको स्थायी कमिटी बैठकमा पेश गरेको पार्टीका प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्। उनले सो प्रतिवेदनमा छलफल गर्न आजै दिउँसो 3 बजेपछि बैठक पुनः बोलाइएको बताएका छन्। पर्सिदेखि सम्मेलन सुरु हुँदैछ। अध्यक्ष कमरेडले डकुमेन्ट प्रस्तुत गर्नुभयो, प्रस्तुत मात्रै भएको छ, वाचन गर्नुभयो प्रवक्ता महराले भने। त्यसमा हामी छलफल गर्ने क्रममा छौँ, त्यसका लागि 3 बजे फेरि बैठक बस्ने भएको छ। दर्शकबिन, त्यसगरी एकपटक नेकपा एमाले र माओवादी केन्द्र मिलाउने कसरत चिनले थालेको छ। एमाले अध्यक्ष पदमा निर्वाचित भएपछि बधाई दिन बालकोट पुगेकी नेपालका लागि चिनिया राजदूत हौ यान्छीले केपी शर्मा ओलीसँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर जान आग्रह गरेकी हुन्। गत सोमबार राजदूत यान्छीले एमाले अध्यक्ष ओलीसँग 1.5 घन्टा छलफल गरेकी थिइन्। राजदूत यान्छीले नेपालका कम्युनिस्ट शक्तिहरू मिल्नुको विकल्प नभएको अध्यक्ष ओलीलाई सुनाएकी थिइन्। उनले एमाले, नेकपा, समाजवादी र माओवादी केन्द्र मिलेर गए आगामी निर्वाचनमा फेरि कम्युनिस्ट पार्टीको बहुमत आउने बताएकी थिइन्। एमालेका एक नेताले भने, चिनिया राजदूतले कम्युनिस्ट शक्तिहरूसँग मिलेर जान आग्रह गर्नुभएको हो, तर अध्यक्षज्यूले सो बारेमा खासै जवाब दिनुभएन। राजदूत यान्छीले बेजिङ समेत एमाले, माओवादी केन्द्र लगायत कम्युनिस्ट शक्तिहरू मिलेर जाउन् भनेर भन्ने पक्षमा रहेको उनको भनाइ छ। जवाफमा ओलीले आफूले पार्टी विभाजन नगरेको र आफू सधैँ कम्युनिस्ट एकताको पक्षमा रहेको बताएको ती नेताले जानकारी दिएका छन्। अध्यक्ष ओलीले प्रचण्डको कारण नेकपा विभाजन भएको राजदूत यान्छीलाई बुझाएका छन्। अध्यक्ष ओलीले पार्टी विभाजनको कारण प्रचण्ड भएको र कम्युनिस्ट पार्टी एकताको बारेमा समेत प्रचण्डसँगै सोध्न राजदूत यान्छीलाई आग्रह गरेको स्रोतले बताएको छ।
त्यस्तै यता भने नेकपा एमालेका नेता भीमबहादुर रावले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेकोमा आफ्नै पार्टीमाथि असन्तुष्ट पोखेका छन्। भदौबाट निरन्तर संसद बैठक अवरुद्ध गर्दै आएको एमालेमाथि नै नेता रावले असन्तुष्टि जनाएका हुन्। नेता भीम रावले सुरु भएको संसद जनसरोकारको विषयमा सांसदहरूले बोल्न नपाउने तर सरकारले चाहे अनुसार कानून पारित गर्न दिइरहेको भन्दै आलोचना गरेका छन्। उनले होहल्लाको बीचमा सरकारले चाहे अनुसार कानून र महत्त्वपूर्ण विषय खुरुखुरु पारित गर्न दिने नीति र कार्यदेश जनता र लोकतन्त्रको विरुद्धमा हुने उल्लेख गरेका छन्। यस्ता क्रियाकलापले देश कमजोर हुँदै जाने उनको भनाइ छ। संसदमा राष्ट्रियता, जनसरकार, अर्थतन्त्र र विकास सम्बन्धी विषयमा सांसदहरूले बोल्न र छलफल गर्न नपाउने तर महत्त्वपूर्ण विषय र कानून होहल्लाको बीचमा सरकारले चाहे अनुसार खुरुखुरु पारित गर्न दिने नीति र कार्यदेश जनता र लोकतन्त्रको विरुद्धमा हुन्छ। यस्ता क्रियाकलापले देश कमजोर हुँदै जान्छ, रावले लेखेका छन्। नेकपा एमालेले आफूहरूले कारवाही गरेका माधव नेपाल सहित 14 जना सांसदलाई कारवाही नगरेको भन्दै निरन्तर संसद अवरुद्ध पार्दै आइरहेको छ। एमालेले सरकारले बोलाएको बैठकहरूमा समेत बहिष्कार गर्दै आएको छ। त्यस्तै आउँदो आइतबारबाट नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन सुरु हुँदैछ। राष्ट्रिय सम्मेलन नजिकै गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेको महाधिवेशन जस्तो खासै चहल पहल देखिँदैन। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन पुस 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा गर्ने भएको छ तर त्यसको तयारी ठुलो भएको देखिँदैन। एमाले र काङ्ग्रेसको महाधिवेशन हुँदा विभिन्न दलका नेताहरू र विदेशबाट पनि पाहुना बोलाइएको थियो तर माओवादीको राष्ट्रिय सम्मेलन देश तथा विदेशबाट पाहुना नबोलाउने निर्णय गरेको छ। कोरोनाको जोखिमका कारण धेरै भिडभाड नगर्ने सोचमा माओवादी पुगेको छ। स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई छल्नका लागि पनि देश तथा विदेशबाट पाहुना नबोलाउने नेतोमा माओवादी पुगेको बताइएको छ। सम्मेलनमा शुभकामना मन्तव्यको लागि विभिन्न दलका नेताहरूलाई बोलाइने गरिन्छ। पछिल्लो समय ओलीसँग प्रचण्डको खासै राम्रो सम्बन्ध रहेको देखिँदैन। गएको काङ्ग्रेस महाधिवेशनमा ओली प्रचण्ड र नेकपा यस पार्टीका माधव कुमार नेपाल एउटै मञ्चमा देखिएका थिए। मञ्चमा उनीहरूबीच सामान्य गफगाफ भएको मात्र देखिएको थियो। एमालेबाट विभाजन भएका नेपालसँग पनि ओलीको राम्रो सम्बन्ध छैन। अहिले धेरैलाई माओवादीको राष्ट्रिय सम्मेलनमा ओली सहभागी हुन्छन् या हुँदैनन् भन्ने कौतूहलता पैदा भएको छ। तर एमालेलाई निम्तो दिनुभन्दा कसैलाई नबोलाउने निर्णयमा पुगिएको माओवादीका एक स्थायी कमिटी सदस्यले बताएका छन्। काठमाडौँमा हुन आएको माओवादीको राष्ट्रिय सम्मेलनमा 1,533 जना जनप्रतिनिधि सहभागी हुनेछन्। सो सम्मेलनको उद्घाटन प्रचण्ड आफैले गर्नेछन्। दर्शकबिन आउनु सब अर्को दुःखद घटनातर्फ लागौँ। नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी सुशील यादव शुक्रबार बिहान आफ्नै सरकारी निवासभित्र मृत फेला परेका छन्। सङ्घीय प्रहरी इकाइ कार्यालय लुम्बिनीका प्रमुख समेत रहेका उनी निवासभित्र झुन्डिएको अवस्थामा फेला परेको दावी गरिएको छ। यादव 2049 सालमा सेवा प्रवेश गरेका अधिकृत हुन्। 55 वर्षीय उमेर हदका कारण आगामी माघ 15 गते यादवले अवकाश पाउन लागेका थिए। उनको मृत्युको यकिन कारण भनी खुलेको छैन। प्रहरीले यसबारेमा अनुसन्धान जारी राख्ने बताएको छ भने शङ्कास्पद घटनाले उग्र रूप लिने देखिएको छ। उनी अवकाश हुन केही दिन मात्रै बाँकी थियो भने उनी अचानक झुन्डिएर आत्महत्या गर्नुको रहस्य के हो भन्दै प्रहरीले छानबिन सुरु गरेको छ। त्यस्तै सरकारले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाशरम शर्मालाई नियुक्ति गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले शर्मालाई बोर्डको अध्यक्षमा नियुक्ति गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। मन्त्री कार्कीका अनुसार बैठकले औद्योगिक व्यवसाय ऐन 2076 दफा 5(1) बमोजिम औद्योगिक तथा लगानी प्रवर्धन कोष स्थापना गर्ने र विधान व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै क्रिसमसको अवसरमा पुस 10 गते सार्वजनिक बिदा दिने पनि निर्णय गरेको छ। बैठकले जिल्ला सभा रूपन्देहीको जग्गा रोहणी गाउँपालिकाको नाममा हक हस्तान्तरण गर्न स्वीकृति दिने निर्णय पनि गरेको मन्त्री कार्कीले जानकारी दिएका छन्।